हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 5 गर्छौं। सी मैथ क्लास 10 को भिडियो गर्छौं यसमा हामीले है। यो सेट हाम्रो रिडमर पब्लिकेसनको हो जुन 42080 को लागि हो र यसको अब आज हामीले पेज नम्बर 297 मा रहेको मेन्सुरेसनको क्वेसन नम्बर 5 गर्छौं। क्वेसन नम्बर 4 सम्म हामीले यो सेटको पहिल्यै सकिसकेको छौं है। ल अब यो क्वेसन गर्नुभन्दा पहिल्यै थोरै मैले 2 मिनेट 1 मिनेट टाइम जति लिए है। हाम्रो च्यानलमा रहेको डिफरेन्ट प्लेलिस्ट है। सी म्याथको प्लेलिस्ट छ, अप्सनल म्याथको छ, साइन्सको छ, कम्प्युटरको छ, डीआर सिम खडाको छुट्टै प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो हेरौ है र यो सबै भिडियोहरु हेरौ र भिडियोमा टनै लाइक कमेन्ट शेयर गरौ र भिडियोहरु त्यस्तो मन पर्यो भने शेयर पनि गरौ, सब्स्क्राइब पनि गरौ च्यानललाई है। जस म्याक्सिमम ग्रो गराउँ च्यानललाई है, म्याक्सिमम ग्रो गराउँ च्यानललाई है। ल अब यो क्वेसन हामीले गर्ने हो। यो क्वेसन नम्बर अब 5 के हो आज भन्ने देयर आर 2 पिलर्स मेन्सुरेसन क्वेसन हो। एकचोटी रिड गरौ पहिला। देयर आर 2 पिलर्स विथ द बेस 6 फिट मल्टिप्लाई 6 फिट लेखिएको हो। 6 फिट मल्टिप्लाई 6 फिट त्यो भनेको 6 फिट बाई 6 फिट हो है। 6 फिट बाई 6 फिट त्यो मल्टिप्लाई हो, तर त्यसलाई हामीले कसरी रिड गर्ने हो 6 फिट बाई 6 फिट एन्ड हाइट 8 फिट अफ इच इन अ स्टेडियम। एउटा स्टेडियममा त्यसको त्यो स्टेडियमको गेटमा भनौँ न, त्यो स्टेडियमको गेटमा जोस दुईटा पिलर्स रहेछ हैन। जुन पिलरको बेस रहेछ 6 फिट बाई 6 फिट मिन्स यो मैले डायग्राम पहिले बनाएर राखेको हो। भनौँ कि यो एउटा पिलर हो, अर्को पिलर हो र यसको बेस कति रहेछ 6 फिट बाई 6 फिट। इट मिन्स यो 6 फिट हो र यो पनि 6 फिट हो। यो 6 फिट हो र यो पनि हाम्रो 6 फिट हो है। सो यति इन्फर्मेसन छ हाम्रो क्वेसनमा। अनि त्यहाँदेखि अर्को के यो पनि एक्ज्याक्टली त्यही हो। यो 6 फिट हो र यो पनि 6 फिट हो। यो पनि 6 फिट नै हो है। ल सो अनि 6 फिट बाई 6 फिट एन्ड हाइट 8 फिट अफ इच। यसको नि हाइट, यो पिलरको नि हाइट कति हो 8 फिट हो। अनि हाम्रो अर्को पिलरको नि हाइट कति हो 8 फिट नै हो। यो पिलरको हाइट कति हो 8 फिट हो है। ल अब त्यस पछाडि के छ, त्यस पछाडि अ पिरामिड अफ हाइट 4 फिट इज प्लेस्ड अन द टप अफ इच पिलर। अब यो पिलर छ हाम्रो। अब त्यो पिरामिडको टपमा के यो पिलरको टपमा के राखिएको पिरामिड जसको हाइट 4 फिट हो। पिरामिड अफ हाइट 4 फिट। पिरामिड अफ हाइट 4 फिट भनेको कुन हाइट हो, अब ल्याटरल हाइट हो कि भर्टिकल हाइट हो। हो त सिधै हाइट भन्यो भने हामीले भर्टिकल हाइट बुझ्नुपर्छ। सिधै हाइट भन्यो भने हामीले भर्टिकल हाइट बुझ्नुपर्छ है। ल सो यो पिरामिडको बेसिकली यो भर्टिकल हाइट गिभेन हो। पिरामिडको बेसिकली कुन हाइट गिभेन हो, यो भर्टिकल हाइट गिभेन हो। यसको सेन्टरसम्मको यो यसको भर्टिकल हाइट गिभेन हो भनेको अर्थ यो 90 डिग्री वाला हाइट गिभेन हो है। ल यो मैले एउटा सानो डायग्राम बनाएर देखाएँ। लेट सपोज यो पोइन्ट ए हो भन्ने र यो पोइन्ट एम हो भने यो एएम भन्ने हाइट गिभेन हो। यो एएम भन्ने हाइट गिभेन हो है। ल त्यहाँदेखि अर्को अब यतिको इन्फर्मेसनबाट हामीले तल्लो क्वेसनको एन्सर गर्नुपर्ने हो। यो सबै पार्ट क्यामेरामा क्लियर छ कि छैन एकचोटि म स्योर गरिहालौँ है। लगभग क्लियर हुनुपर्छ हाम्रो, तैपनि म एकचोटि स्योर गरिहालौँ। ल ठिक छ, क्लियर छ। ल ठिक छ। सो अब फर्स्ट नम्बर क्वेसन के हो हाम्रो, राइट द फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ पिरामिड। एकैछिन, यो पिरामिडको हाइट कति हो 4 फिट मिन्स यो भर्टिकल हाइट हो। सो यो एएम को हाइट 4 फिट हो। एएम को भ्यालु के हो 4 फिट है। ल अर्को यो हाइट ल भयो। त्यस पछाडि के हो ए नम्बर। अब यतिको इन्फर्मेसनबाट हामीले तल्लो क्वेसनको एन्सर गर्नुपर्ने हो। क्वेसन के छ, राइट द फर्मुला टु फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ अ पिरामिड। र 1 मार्क्सको के लेखिएको त्यो भनेको 1 मार्क्सको नलेजको क्वेसन हो है। अब पिरामिडको ल्याटरल सर्फेस एरिया फाइन्ड आउट गर्ने फर्मुला के हो त पिरामिड भनेको हाम्रो यो हो। पिरामिड भनेको यो हो हैन। अथवा सिम्पलमा 4वटा ट्रायंगुलर पार्ट हो। सिम्पलमा 4वटा एउटा स्क्वायर बेस अथवा रेक्टेंगल बेस मानेर त्यो 4वटै भर्टेक्सबाट हामीले एउटा लाइन जे होस् एउटा 4वटा लाइन 4वटै भर्टेक्सबाट 4वटा लाइन माथि ड्रा गरेर जुन हामीले 4वटा ट्रायंगल सेप माथि बनाउने हो र जुन सलिड बन्ने हो त्यो सलिडलाई हामीले पिरामिड भन्छौँ। बेसिकली यो सबैलाई थाहा छ। र पिरामिडको टाइप, पिरामिडको बेस डिफरेन्ट हुन सक्छ। ट्रायंगल हुन सक्छ, रेक्टेंगल, स्क्वायर डिफरेन्ट बेस हुन सक्छ।
तर अहिलेको पिरामिडको बेस के हो हाम्रो स्क्वायर बेस हो। अहिलेको पिरामिडको बेस कस्तो हो स्क्वायर बेस। कि कसरी हो त यो 6 फिट बाई 6 फिटको हो यो तलको हाम्रो यो कस्तो पिलर हो हाम्रो 6 फिट बाई 6 फिटको र यो पिलर हो मिन्स यो अभियसली यो क्युबोइडल पिलर हो। यो कुन पिलर हो क्युबोइडल भन्नुको अर्थ लेन्थ ब्रेथ त बराबर छ तर हाइट त बराबर छैन। सो यो क्युबोइडल पिलर हो। अब लेन्थ ब्रेथ बराबर हो मिन्स यो अपोजिट साइड अभियसली अब यो के भइहाल्छ 90 डिग्री यो के अरे अब अपोजिट साइड 90 डिग्री होइन मिन्स यो 6 फिट बाई 6 फिट हो भने यो पनि अब यो क्युबोइड हो भने त सबै इन्टरनल त 90 हुन्छ। यो पनि 90 यो पनि 90 हो हैन। अब यो सबै 90 हुन्छ भने यो 6 फिट हो भने यो पनि 6 यो 6 हो भने यो पनि 6 र यसैको टपको सर्फेस पनि यो कति आउँछ यो 6 आउँछ यो पनि 6 आउँछ यो पनि 6 आउँछ हो र यो पनि 6 आउँछ हैन। सो यो पिरामिड अहिले स्क्वायर बेस्ड पिरामिड हो। यो पिरामिड अहिले स्क्वायर बेस्ड पिरामिड हो। अब जसको स्क्वायर बेस्ड यो पिरामिडको स्क्वायर बेस्ड पिरामिडको साइडको लेन्थ स्क्वायर बेस्ड पिरामिडको बेसको साइडको लेन्थ 6 बराबर हो। पिरामिडको बेसको साइडको लेन्थ कति हो अहिले 6 फिट हो। अरू बेलामा जे नि हुन सक्छ। अहिलेको लागि 6 फिट हो दुईवटै पिलरको केसमा। यो पिलरमा जे डाइमेन्सन छ जति जति मेजरमेन्टको डाइमेन्सन छ यो पिलर पनि एक्ज्याक्टली त्यही डाइमेन्सन र त्यही मेजरमेन्टको छ है ल। सो पिलर मानौ यो स्क्वायर बेसमा सपोज यो साइडको लेन्थ 6 को साथ हो। अरू पनि केही हुन सक्छ। लेट सपोज अहिलेको लागि स्क्वायर बेस्ड पिरामिड हो भने त्यसको साइड लेट गरौँ ए हो भने अनि यसको ल्याटरल हाइट यो एपी ल्याटरल हाइट एपी भनौँ कि यल हो सपोज भने त्यो एउटा यसमा त 4वटा ट्रायंगल हुन्छ। टोटल कतिवटा ट्रायंगल हुन्छ 4वटा ट्रायंगल हुन्छ। टोटल 4वटा ट्रायंगल हुन्छ हो। सो यो मैले यसरी यो देखाउन हैन सिम्पल हुन्छ नि त बुझ्नलाई थोरै हैन। अलि ट्रायंगलको जस्तो यो भएन हैन। ठीक छ केही भएन यसलाई थोरै यतापट्टि गरौँ अनि बनाऊ अलिकति राम्ररी ट्रायंगल बनाऊ हैन ल हो ल। अब ठिक छ हो ल। सो बेसिकली यसमा हामीसँग टोटल 4वटा ट्रायंगल छ। टोटल 4वटा ट्रायंगल छ। अब यो साइड हाम्रो के हो ए हो यो पनि ए हो यो पनि ए हो यो पनि ए हो किनभने स्क्वायर बेस्ड पिरामिड हो अहिले हाम्रो। अनि यो जुन हाइट आउने हो यता यो साइडमा जुन हाइट आउने हो भर्टेक्सको बाट पिरामिडको टप पोइन्टबाट जुन हाइट आउने हो बेसको साइडमा त्यो हाइटको लेन्थलाई हामीले के भन्छौँ ल्याटरल हाइट। त्यो हाइटको लेन्थलाई हामीले के भन्छौँ ल्याटरल हाइट। सो त्यो ल्याटरल हाइटको लेन्थ यल भनौँ भने एउटा ट्रायंगलको एरिया हाफ बेस इन्टु हाइट। सो यो बेस इन्टु हाइट जुन हामीले गर्छौँ त्यसमा अन्त बेस यसमा हाफ बेस इन्टु हाइट गर्ने हो बेस इन्टु हाइट तर बेसमा त ए हुन्छ यो ए हो। बेसमा त बेस भनेको अहिले ए हो हाइट भनेको अहिले यल हो। सो हाफ ए इन्टु यल हुन्छ ए इन्टु यल तर यो एउटा ट्रायंगल हुने हो। यस्तो ट्रायंगल यसमा यो बेसमा पनि छ यो बेसमा पनि छ र यो बेसमा पनि छ अनि यो बेसमा पनि छ। सो टोटल यस्तो ट्रायंगल 4वटा छ। 4वटा बेसमा यो बेसको 4वटा साइड छ। पिरामिडको बेसको 4वटा साइड छ। एउटा साइडमा एउटा ट्रायंगल र यस्तै एक्ज्याक्टली 4वटा ट्रायंगल छ। 4वटै बेसमा एक्ज्याक्टली 4वटा ट्रायंगल किन भयो किनभने स्क्वायर तलको स्क्वायर पिरामिडको बेस कस्तो छ स्क्वायर बेस छ। सो स्क्वायर छ भने यो साइड सबै साइड त बराबर हुन्छ र अब सबै साइड बराबर छ भने सबै ए हुने भयो र एउटाको ल्याटरल हाइट जे आउँछ एउटा साइडमा ल्याटरल हाइट जे आउँछ हरेक साइडमा ल्याटरल हाइट त्यही आउँछ किनभने यो बेसको साइडको लेन्थ बराबर छ। बेसको साइडको लेन्थ फरक भइदिएको भए ल्याटरल हाइट सबै साइडमा फरक आउँथ्यो तर अहिले अब सबैको यो सबै बेसको सबै साइडको लेन्थ त बराबर छ। सो सबै साइडमा ल्याटरल हाइट बराबर आउँछ। सो एउटा ट्रायंगलको एरिया हाफ यल हो भने यस्तो त टोटल 4वटा बेस छ। सो 4वटा ट्रायंगल हुने हो। सो इन्टु 4 यसमा हामीले गरिदियो भने यो चाहिँ हाम्रो हुन जान्छ ल्याटरल सर्फेस एरिया अफ द पिरामिड। यो हाम्रो के हुन जान्छ ल्याटरल सर्फेस एरिया अफ
पिरामिड। अब यो मैले बुझाउनको लागि गरिदिएको हो, नभए त सिधै म डाइरेक्ट एन्सर भन्न सक्थेँ नि 2 2 जा 4 अनि 2AL, म त डाइरेक्ट एन्सर भन्न सक्थेँ 2AL। यो बुझाउनको लागि मैले गराइदिएको हो र यसको एन्सर हामीले जस्ट लेख्ने हो। एन्सर ओ ल्याटरल सर्फेस एरिया अफ पिरामिड LSA फुल स्पेलिङ लेखौँ अनि त्यसपछि सर्टकटमा लेखौँ है। ल्याटरल सर्फेस एरिया अफ पिरामिड, ल्याटरल सर्फेस अलिकति इङ्क भएन कि क्या हो मार्करमा। ल्याटरल सर्फेस एरिया अफ पिरामिड, ल्याटरल सर्फेस एरिया अफ पिरामिड, एरिया अफ स्क्वायर बेस्ड एरिया अफ गिभेन ल्याटरल सर्फेस एरिया अफ गिभेन पिरामिड भनौँ है। अफ गिभेन पिरामिड इज इक्वल्स टू 2AL र यसलाई सर्टकटमा ल्याटरल सर्फेस एरिया इक्वल्स टू 2AL लेखौँ। यति हामीले लेख्ने हो, यति एन्सर लेख्ने हो हामीले 1 मार्क्सको लागि। तर यो मैले एक्सप्लेन गरिदिएको हो कि कसरी त्यो आएको हो भनेर है। ल सो यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ। यो चाहिँ मैले मेटिहालेँ है। यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटिहालेँ है। ल त्यो डायग्राम त काम लाग्छ। यो LSAहरू मेटिहालेँ मैले, यो यतापट्टिको पार्ट मेटेँ है मैले। ल अब यो LSA भन्यो के हो भने बेस बाहेकको एरिया, ल्याटरल सर्फेस एरिया भन्यो के हो भने बेस एरिया बाहेकको एरिया है। हो त यो पिरामिडमा यो त जमिनले छोएको भाग हुन्छ। यो 4वटा साइड भएको जुन हाम्रो सर्फेस छ, 4वटा साइडले जुन बनेको हाम्रो जुन सर्फेस छ, यो सर्फेस त ग्राउन्डलाई छोएको हुन्छ। अब यो ग्राउन्डलाई छोएको हुन्छ भने यो सर्फेस बेस सर्फेस हुने भयो र बेस सर्फेसको माथि रहेको भागहरू भनेको हाम्रो ल्याटरल सर्फेस एरिया हुने भयो है। यदि कर्व छैन भने र त्यही पार्ट अब के हुन्छ कोन र सिलिन्डरमा त्यही पार्ट माथि के हुन्छ ग्राउन्डलाई छोएको भाग त बेस भइहाल्छ र त्योभन्दा माथिको पार्ट के हुन्छ कर्व। सो त्यो ग्राउन्डभन्दा बेसभन्दा बाहेकको सर्फेसलाई हामीले त्यसमा कर्व सर्फेस एरिया भन्छौँ सिलिन्डर र कोनको बेलामा। तर पिरामिडको बेलामा फेरि ल्याटरल सर्फेस एरिया भन्छौँ है। So the area except the base surface area is known as lateral surface area if the area except the base surface area is not curved, and if the area except the base area is curved, then the area except the base area is known as curved surface area. So this is the difference between CSA and LSA है। ल अब यति मैले मेटिहालेँ है। अब हाम्रो अर्को क्वेसन के छ। अब हाम्रो अर्को क्वेसन के छ फाइन्ड द स्ल्यान्ट हाइट अफ द पिरामिड। अब यो पिरामिडको हामीले स्ल्यान्ट हाइट निकाल्नु पर्ने हो है। हो त यो पिरामिडको बेस अहिले कस्तो छ स्क्वायर बेस छ। यो अघि नै मैले एक्सप्लेन गरिदिएँ। यो 6 हो भने यो 6 हो हैन। अहिलेको पिरामिडको 6 हो हैन। ल सो यहाँ हामीले के गरिहाल्छौँ भने बी नम्बरको सोलुसनको लागि वी हेभ सोलुसनमा वी हेभ के गरिहाल्छौँ A इज इक्वल्स टू कति हो बेस अफ द लेन्थ अफ अथवा बेस अफ द पिरामिड लेखौँ न। बेस अफ पिरामिड A इज इक्वल्स टू 6 फिट र हाइट अफ पिरामिड H लेखौँ। हाइट अफ पिरामिड H। यो हाइट भनेको भर्टिकल हाइट, सिधै हाइट भन्नुको अर्थ भर्टिकल हाइट 4 फिट है। अब यो फर इक्जाम्पल हाम्रो यो चाहिँ एकछिनको लागि लेट सपोज गरौँ मैले यो पोइन्ट O अनि यो पोइन्ट लेट गरौँ म N, यो भर्टेक्स N लेट गरौँ म O अनि यो N। सो यो ON हाम्रो बेस हो र यो AP चाहिँ हाम्रो के हो के हो स्ल्यान्ट हाइट हो। AP हाम्रो के हो स्ल्यान्ट हाइट हो। त यो APO ट्रायंगलमा AP इज इक्वल्स टू OA को स्क्वायर के अरे AMP ट्रायंगलमा AM स्क्वायर प्लस MP स्क्वायर इक्वल्स टू के हुन जान्छ हाम्रो AP स्क्वायर है। हाम्रो AP को भ्यालु के हुन जान्छ AM स्क्वायर प्लस MP स्क्वायर। सो वी नो त्यो अब यो AP स्क्वायर इक्वल्स टू AM स्क्वायर प्लस MP स्क्वायर गर्दा पनि हुन्छ अथवा डाइरेक्ट स्ल्यान्ट हाइट H को फर्मुला हुन्छ हामीसँग। त्यो फर्मुला युज गरिदिन्छौँ हामीले। स्ल्यान्ट हाइट L इक्वल्स टू वाट हो त वी नो स्ल्यान्ट हाइट H इक्वल्स टू स्ल्यान्ट हाइट L इक्वल्स टू L को भ्यालु हाम्रो हुन जान्छ H स्क्वायर प्लस A/2 को होल स्क्वायर प्लस A/2 को होल स्क्वायर है। अब यो हाम्रो स्ल्यान्ट हाइट AP हो र यो AM हाम्रो H हो। AM हाम्रो भर्टिकल हाइट H हो
र एमपी भनेको ओएन को हाफ हुन्छ अथवा भनौँ कि एकछिनको लागि यो क्यू भन्ने भर्टेक्स यदि हो भने एनक्यू को हाफ हुन्छ एमपी, एनक्यू को हाफ हुन्छ एमपी। सो एनक्यू यदि ए हो भने एमपी चाहिँ हाफ अफ ए हुन जान्छ है। अब यो एमपी फेरि एनक्यू को हाफ कसरी भयो हो त, यदि यो यताको यो ओएन भन्ने साइडको मिड पोइन्ट पी हो, त्यस्तै यता यो भर्टेक्स भनौँ न एकछिनको लागि जे हो भने जेक्यू भन्ने साइडको मिड पोइन्ट एकछिनको लागि भनौँ कि के हो भने केदेखि पीसम्मको लेन्थ ए नै हुन्छ र क्यूदेखि एनसम्मको लेन्थ पनि ए नै हुन्छ र यो जुन हाइट ड्र गरिएको एएम त्यो केपी को मिडल पोइन्ट हुन्छ, केपी को मिडल पोइन्ट। सो एमपी इज द हाफ अफ केपी एन्ड केपी इज इक्वल टू क्यूएन। सो एमपी इज अल्सो हाफ अफ क्यूएन र क्यूएन त ए हो। सो एमपी को भ्यालु हाफ अफ ए हुन जान्छ अनि यो हाफ अफ ए हो एमपी स्क्वायर र यो एच भनेको एएम स्क्वायर। सो यो एएम स्क्वायर यो एमपी स्क्वायर अनि यो एल भनेको हाम्रो एपी। यो पाइथागोरस थ्योरमबाट हामीले लेख्यौँ, तर अहिलेलाई डाइरेक्ट भ्यालु हालेर सल्भ गरौँ, यो दिमाग नलगाए पनि हुन्छ हामीले, तर मैले थोरै एक्सप्लेन गरिदिएको हो। ल यहाँको भ्यालु हाम्रो लागि कति हो 4 फिट अनि 4 को स्क्वायर, ए भ्यालु कति हो ए को 6/2 को होल स्क्वायर। ल अब यो हामीले सल्भ गऱ्यो भने 4 स्क्वायर 16, 6/2 3, 3 को स्क्वायर 9, 4 स्क्वायर प्लस 6 3 स्क्वायर हामीले गरेर यो भ्यालु 25 आउँछ अनि 25 को बाहिर कति आइहाल्छ हाम्रो 5 फिट, कति आउँछ 5 फिट। अनि हामीले देयरफोर अब यो पार्ट मैले माथिको मेटिहालेँ अनि देयरफोर यहाँ लेखिदिएँ, यो पछिको स्टेप मैले यहाँ लेखिदिएँ देयरफोर स्ल्यान्ट हाइट यल इज इक्वल्स टू 5 फिट, इज इक्वल्स टू 5 फिट, इज इक्वल्स टू 5 फिट। यति लेखेर यो पछिको स्टेप मैले यहाँ लेखिदिएँ है। यति लेखेर हाम्रो यो बी नम्बर क्वेसन सकिन्छ, जुन हाम्रो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो, 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो है। ल यसरी अब यो मैले मेटिहालेँ। अब क्वेसन नम्बर सी हामीले गर्छौँ, तर सी नम्बर चाहिँ क्वेसनमा एकचोटि यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यति मैले यो सबै मेटेर अनि सी नम्बर लेखेर अनि बल्ल गराउँछु है। म भिडियो पज गरेर क्वेसन लेख्छु, त्यसपछि पहिला क्वेसन गराउँछु। सो यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ल अब हामीले यो क्वेसन नम्बर सी गर्छौँ, यही क्वेसन हो। क्वेसन नम्बर सीमा के हो भने फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड, फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस। यसमा के भनेको भने पिरामिडको कति सर्फेस एरियालाई पेन्ट गर्न सकिन्छ त्यसको चाहिँ टोटल एरिया निकाल्नुहोस् भनेको हो अथवा निकाल भनेको हो। र यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसन क्वेसन हो। खासमा यो फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड अलङ विथ द क्युबोइडल पिलर अथवा फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिलर अलङ विथ पिरामिड भन्नु पर्थ्यो कि सिधै फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड मात्रै लेखेको हो, त्यो अलिकति झुक्याउन सक्ने पार्ट हो है। यसमा थोरै मिसिङ छ भनेर हामीले भन्नु पर्यो है। फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड अथवा फाइन्ड द सर्फेस एरिया अफ द पिलर अलङ विथ पिरामिड, फाइन्ड द सर्फेस एरिया अफ द पिलर अलङ विथ अथवा विथ पिरामिड अथवा अलङ विथ पिरामिड अथवा फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिलर, टोटल सर्फेस एरिया अफ द पिलर दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस हुनुपर्ने हो। डाइरेक्ट फाइन्ड द सर्फेस एरिया अफ द पिरामिड लेख्नु अलिकति यो मिस्टेक हो क्वेसन है। ल सो बेसिकली हामीले फाइन्ड द सर्फेस एरिया अफ द टोटल सर्फेस एरिया अफ द पिलर दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस यो क्वेसन हुनुपर्ने हो। किनभने फाइन्ड द सर्फेस एरिया अफ द पिलर विथ पिरामिड दैट नीड टू बी क्यालकुलेटेड फर द पेन्टिङ पर्पस गर्नुपर्ने हो है। सो बेसिकली हामीले यो पिलरको टोटल कुन सर्फेसमा पेन्ट गर्न सक्छौँ, त्यो टोटल त्यो कुन सर्फेसमा पेन्ट गर्न सक्छौँ त्यो सर्फेसको एरिया निकाल्नु पर्ने हो टोटल है। सो यो जुन पिलर हो यसको तलको भाग त के हो ग्राउन्डमा हो, बेसमा हो। सो यो पिलरको यो बेस भन्ने पार्टमा हामीले पेन्टिङ गर्नै पर्दैन हो, किनभने तल ग्राउन्ड भइहाल्यो। दोस्रो यो भाग जुन छ यो पिरामिडको बेसको टप पोइन्ट, पिरामिडको बेसको अप्पर, पिरामिडको बेसको अपोजिट पार्ट जुन सिलिङ पार्ट हुन्छ त्यो सिलिङ पार्ट त यो पिरामिडले छोपिएको हुन्छ भने त्यो पार्टमा पनि हामीले पेन्ट गर्नु परेन है। सो बेसिकली यो हाम्रो पिलर जुन छ यसको 4वटा जुन वाल हुने भयो, 4वटा जुन वाल हुने भयो, यतापट्टिको वाल, यसको पछाडिको भागको वाल, यसको पछाडिको भागको वाल, त्यो मात्रै पेन्ट गर्नुपर्ने हो पहिलो कुरा। र अर्को यो पिरामिडको बेस पनि
पिरामिडको बेस पनि यो पिलरको सिलिङसँगै एट्याच भएर क्लोज भइसकेको हुन्छ। पिरामिडको बेस पनि यो पिलरको सिलिङसँग एट्याच भएर क्लोज भइसकेको हुन्छ। सो पिरामिडको बेसमा पनि पेन्टिङ गर्नु परेन। सो हामीले पिरामिडको कुन कुन पार्टमा पेन्ट गर्न पाउँछौँ, त्यसो भए त्यो ल्याटरल सर्फेस एरियामा पेन्ट गर्न पाउँछौँ, अथवा जुन 4वटा ट्रायङ्गुलर पार्ट हुने हो हाम्रो पिरामिडको त्यो पार्टमा मात्रै पेन्ट गर्न पाउँछौँ हामीले। सो बेसिकली पेन्टिङ सर्फेसमा के अरे पेन्टिङ पर्पजको लागि हाम्रो यो पिलरको कुन कुन सर्फेस एरिया इन्क्लुड हुने भयो, ल्याटरल सर्फेस एरिया अफ द पिरामिड एउटा, र अर्को यो 4वटा वालको एरिया अफ द पिलर, पिलरको 4वटा वालको एरिया, पिलरको 4वटा वालको एरिया प्लस ल्याटरल सर्फेस एरिया अफ पिरामिड युज हुने भयो हाम्रो पेन्टिङ पर्पजको लागि। सो अब त्यति सर्फेसको हामीले एरिया क्यालकुलेट गर्छौँ। हो त यहाँ के गरिहाल्छौँ भने सोलुसनमा यसको लेख्छौँ हामीले पहिला वी हेभ गिभेन, सोलुसनमा गिभेन गरिहाल्छौँ हामीले, गिभेन के गरिहाल्छौँ ल, बेस अफ पिलर इज इक्वल्स टू 6 फिट बाई 6 फिट, 6 फिट बाई 6 फिट यसरी लेखिदियो भने हाम्रो यो लेन्थ अफ द पिलर हुने भयो, पिलरको लेन्थ, बेसको लेन्थ र पिलरको बेसको ब्रेथ हुने भयो। यो यसरी लेख्नुको अर्थ, किनभने हामीले छुट्टा छुट्टै लेन्थ अफ बेस अफ पिलर 6 फिट, ब्रेथ अफ बेस अफ पिलर 6 फिट लेखे पनि हुन्छ है। र अर्को चाहिँ के हो, हाइट अफ पिलर एच इज इक्वल्स टू कति हो, यो हाइट एच कति हो, यो हाइट एच कति हो हाम्रो 8 फिट। अर्को के छ हाम्रो अर्को के छ, अर्को हाम्रो अब उसको स्ल्यान्ट हाइट हामीले क्वेसन नम्बर बीमा क्यालकुलेट गरेको थियौँ, हाम्रो पिरामिडको स्ल्यान्ट हाइट है। अनि फ्रम क्वेसन नम्बर यहाँ बी लेखिहाल्छौँ, फ्रम क्वेसन नम्बर बी, फ्रम क्वेसन नम्बर यो क्युएन भने क्वेसन नम्बर बुझ्नु पर्यो, फ्रम क्वेसन बी स्ल्यान्ट हाइट यल अफ पिरामिड, स्ल्यान्ट हाइट अफ पिरामिड यल इक्वल्स टू, स्ल्यान्ट हाइट अफ पिरामिड एल इज इक्वल्स टू 5 सेन्टिमिटर। यति हामी पहिला बुझ्यौँ। र लेन्थ अफ बेस अफ पिरामिड एक्ज्याक्ट इक्वल्स टू 6 फिट भइहाल्छ। एन्ड लेन्थ अफ एन्ड फ्रम क्वेसन बी एन्ड फिगर लेन्थ अफ बेस अफ, अथवा यहाँ लेखिहाल्नु फ्रम फिगर, यहाँ लेखिहाल्नु फ्रम फिगर लेन्थ अफ बेस अफ पिरामिड ए इज इक्वल्स टू 6 फिट, लेन्थ अफ बेस अफ पिरामिड ए इज इक्वल्स टू 6 फिट, हो। सो यो यति हामीले इन्फर्मेसन नोट गऱ्यौँ। अब यो माथिको पार्ट मैले मेटेर बल्ल त्यो माथि गराएँ है, अथवा यहाँ एकचोटि लेखिहालौँ, नाउ टोटल सर्फेस एरिया रिक्वायर्ड फर पेन्टिङ, टोटल सर्फेस एरिया रिक्वायर्ड फर पेन्टिङ एरिया, यो आरी क्युडी भनेको रिक्वायर्ड बुझ्नु पर्यो, रिक्वायर्ड फर पेन्टिङ इज इक्वल्स टू यो भ्यालु भइहाल्छ हाम्रो ल्याटरल सर्फेस एरिया अफ पिरामिड प्लस यो अघि मैले डिस्कसन गरिसकेको हो, ल्याटरल सर्फेस एरिया अफ पिरामिड प्लस एरिया अफ 4 वाल्स अफ पिलर, प्लस एरिया अफ 4 वाल्स अफ पिलर, एरिया अफ 4 वाल्स अफ पिलर है। यति पहिला हामीले बुझ्यौँ हो। सो यति पार्ट चाहिँ यति पछिको पार्ट मैले माथि गराएँ, र अब यहाँ ठ्याक्कै लेटरल सर्फेस एरिया अफ पिरामिड 2AL लेख्छौँ हामीले, एरिया अफ 4 वाल्स अफ पिलर 2HL प्लस बी र भ्यालु राखिदिन्छौँ हामीले है। ल यो मैले माथिको सबै मेटिहालेँ हो। सो यो भिडियो पज गरेर नोट गरौँ हामीले, अथवा स्क्रिनसट लिउँ हामीले हो। ल अब यो पछिको पार्ट मैले माथि गराएँ, यतापट्टिको यो पछिको पार्ट मैले यता माथि गराएँ है। ल अब यो पछिको पार्ट हामीले के लेख्ने हो, यो टोटल सर्फेस एरिया रिक्वायर्ड फर पेन्टिङ गरेर हैन, टोटल सर्फेस एरिया रिक्वायर्ड फर पेन्टिङ गरेर अनि त्यहाँबाट प्रोसिड गर्ने हो। टोटल सर्फेस एरिया
total surface area required for painting, area required for painting is equals to area required for painting is equals to 2AL भइहाल्यो हाम्रो lateral surface area of pyramid plus area of 4 walls of pillar 2HL plus B। हाम्रो वालको एरिया कति हुन्छ 2HL plus B। तर यो पिलरको केसमा L र B बराबर छ, पिलरको केसमा L र B बराबर छ। सो हामीले यहाँ 2AL प्लस 2H अनि L प्लस B को साटो हामीले L पनि A नै राखिदिन्छौँ, B मा पनि A नै राखिदिन्छौँ, किनभने हामीले हाम्रो बेसलाई यो पिलरको बेसलाई AA नै भनेर ए डिनोट गरेकै छौँ, सिधै 6 फिट बाई 6 फिट लेखेको हो। सो LL लेख्न सक्छौँ अथवा BB अथवा AA लेख्न सक्छौँ। बेसिकली यो A र यो LB बराबर छ, सो सबैलाई बरु A लेखौँ, सबैलाई बरु A लेखौँ है। ल अब यहाँबाट भ्यालु राखौँ हामीले 2A को भ्यालु कति हो 6, L को भ्यालु कति हो L 5 प्लस 2 यो H हाम्रो पिलरको हाइट 8 अनि इन्टु A प्लस A भनेको 6 प्लस 6। अब यो हामीले क्याल्कुलेट गरौँ 2 6 जा 12 5 जा 60 प्लस 6 6 12 2 जा 24 12 8 जा 96 96 2 जा 192 एन्ड 192 प्लस 60 252 अनि यो 252 आयो। तर यो सबै त फिटमा छ, डाइमेन्सनहरू लेन्थ ब्रेथ हाइटहरू केमा छ फिटमा। सो यो जुन टोटल सर्फेस एरिया हो यो चाहिँ के हुने भयो स्क्वायर फिट, यो चाहिँ के हुने भयो स्क्वायर फिट। तर यो त हामीले एउटा पिलरको मात्रै निकाल्यौँ त, यो त हामीले एउटा पिलरको मात्रै निकाल्यौँ, तर हामीले त पुरै पिलरको लागि कुरा गरेको नि। क्याल्कुलेट द टोटल सर्फेस एरिया अफ द पिलर, क्याल्कुलेट द टोटल सर्फेस एरिया अफ द पिलर फर पेन्टिङ पर्पस, रिक्वायर्ड फर पेन्टिङ पर्पस। हो त एउटा त पिलर छैन नि, पिलर त हाम्रो दुईटा छ, पिलर त हाम्रो दुईटा छ। त भनौँ न गेट हाम्रो गेटमा कतिवटा पिलर छ दुईटै, सो दुईटै पिलर पेन्ट गर्ने हो नि। एउटा पिलर पेन्ट गरेर एउटा कहाँ खाली छोड्ने एउटा, त्यो त अलिकति अनयुजुअल देखिन्छ नि त होइन। सो दुईटै पिलर पेन्टिङको कुरा हो कि यहाँ। सो यो टोटल सर्फेस एरिया रिक्वायर्ड फर पेन्टिङ वान पिलर, यसलाई के लेखिहाल्यो यहाँ फर पेन्टिङ वान पिलर, फर पेन्टिङ वान पिलर, फर पेन्टिङ वान पिलर यहीँबाट लेख्दै जाउनु भयो। रिक्वायर्ड फर पेन्टिङ वान पिलर अनि त्यसपछि अब 4 पिलरको लागि इन्टु 2 गरिदिन्छौँ, किनभने पिलर के छ एक्ज्याक्टली आइडेन्टिकल पार्ट, एक्ज्याक्टली सेम पिलर छ, यो जस्तो छ जे छ डाइमेन्सन लेन्थ सेप साइज ब्रेथ हो सब सेम छ। सो यसको एरिया जति हो पेन्टिङको लागि यसको पनि त्यति नै हुन्छ। सो इन्टु 2 गरेर हामीले टोटल सर्फेस एरिया अफ द पिलर निकाल्छौँ फर पेन्टिङ पर्पस है। सो त्यसमा इन्टु 2 गरेर हाम्रो काम सकिन्छ। यो मैले अब सबै मेटिहालेँ, यो भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल सो यहाँबाट बेसिकली हामीले क्वेसनको पार्ट लगभग सकिसकेको छौँ होइन। ल अब देयरफोर यसपछि हामी लेखिदिन्छौँ देयरफोर टोटल सर्फेस एरिया, therefore total surface area required for painting the pillars लेखौँ हामीले pillars along with pyramid is equals to 2 multiply 252। अब यो 2 मल्टिप्लाई किन हामीले गर्यौँ त्यो अघि मैले बुझाइदिएको हो। इज इक्वल्स टु यो भ्यालु हाम्रो 504 स्क्वायर फिट, 504 स्क्वायर फिट। यसरी गरेर हामीले यो 2 मार्क्सको एप्लिकेसनको क्वेसन नि सक्यौँ है। सो अब मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊ र मैले बोर्डमा लेख्ने हरेक रफ फेयरबाट पनि नोट बनाऊ आफूले, र टनै रिभाइज र टनै प्र्याक्टिस र टनै मेमोराइज गरौँ, टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ। र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ र च्यानल र भिडियोलाई सेयर गरौँ र भिडियोमा टनै लाइक र कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि भिडियोमा लाइक कमेन्ट गर्नलाई लगाऊ, भिडियोलाई सेयर गर्न लगाऊ, च्यानललाई सब्सक्राइब गर्न लगाऊ र च्यानल र भिडियोलाई पनि सेयर गर्नलाई लगाऊ र सबैजना मिलेर यस च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ है। टिल देन सबैलाई बाई बाई, टेक केयर अफ युर फर नेक्स्ट भिडियो।